नमस्कार सबैलाई। आज फेरि म तपाईहरुको सामुने चाहिँ एउटा धेरै राम्रो फिल्डमा काम लाग्ने एनिमल हेल्थ सँग रिलेटेड भिडियो चाहिँ बनाएको छु र यो भिडियो रियलमा एकजना डाक्टर साहबले डाक्टर अजय चौधरी हुनुहुन्छ उहाँले चाहिँ पठाउनु भएको छ र यो भिडियो चाहिँ सिरहा भन्ने ठाउँबाट चाहिँ उहाँ डाइरेक्ट इन्भल्भ हुनुहुन्थेन तर चाहिँ उहाँले यो भिडियो पठाउनु भयो र भिडियो पठाइसकेपछि यसमा चाहिँ के गर्न सकिन्छ भन्ने चाहिँ उहाँले मलाई सोध्नुभयो र यसलाई कसरी ह्यान्डल गर्ने के गर्ने भन्ने कुराहरू चाहिँ उहाँले सोध्नु भएको हुनाले यसको चाहिँ मैले यो भिडियो बनाएको छु र यो भिडियो चाहिँ तपाईँहरूको लागि धेरै उपयुक्त र युजफुल हुनेछ भन्ने मलाई चाहिँ लागेको छ र यो पहिला चाहिँ यो भिडियो हेर्नुहोस् र त्यसपछि चाहिँ अरू कुरा गरौँला। स्टार्ट गर्नुपर्छ होइन पहिला के भइसक्यो भइसक्यो यसमा हेर्नु चाहिँ र यो 20 दिन अगाडि डाक्टर साहब यो अर्को सिंह चाहिँ यति लामो छ के लामो छ यसको तुलनामा यो भाँचेको अब अलिकति ठुटो छ मास्तिरपट्टि भने तल्लोपट्टि केही छैन वाल छ अब यो चाहिँ केस भिडियो हेर्नुभयो र यो सिरहा भन्ने ठाउँबाट चाहिँ यो केस नेपालको सिरहा भन्ने ठाउँबाट प्रेजेन्ट भएको छ र यो भैँसी हो र यसको उमेर चाहिँ 4 वर्ष चाहिँ फिमेल 4 वर्षको छ र टेम्परेचर रिस्पाइरेसन रेट र यसको म्युकस मेम्ब्रेनको कलर चाहिँ नर्मल छ र 20 दिन अगाडि यो अर्को भैँसीसित फाइट गरेको थियो र त्यसमा चाहिँ यसको हर्नको फ्र्याक्चर भयो थियो सिङको फ्र्याक्चर भयो थियो र त्यसबाट धेरै ब्लिडिङ भयो र पछि हल्लिएको थियो र एकजनाले त्यसलाई चाहिँ त्यहाँबाट काटेर फालिदिनुभयो र त्यसपछि चाहिँ त्यसमा कुनै खास अहिले भिडियो हेर्दाखेरि कुनै साइनहरू मियासिस मतलब जुन माखाले चाहिँ किरा बनाउँछ त्यो छैन एपेटाइटहरू पनि भोक चाहिँ नर्मल छ रुमिनेसन चाहिँ पाउड मारिरहेको छ र यो चाहिँ 6 देखि 7 महिनाको प्रेग्नेन्ट एनिमल हो र त्यहाँ चाहिँ इनिसियली त्यहाँ हाम्रो जुनियर टेक्निसियन भाइहरूले चाहिँ यसलाई सफा सफा गरेर ट्रिटमेन्ट गर्नुभएछ तर के छ भने यसले चाहिँ ओनरको अनुसार चाहिँ तपाईँले हेर्नुहोस् कि यो प्वाल चाहिँ खाली नै छ यहाँ र त्यो प्वाल खाली चाहिँ भयो भन्ने यसको भित्र साइनस हुन्छ र साइनोसाइटिस फ्रन्टल साइनोसाइटिस भन्छ त्यो भयो भन्ने फेरि भैँसीलाई बचाउन पनि कहिलेकाहीँ गाह्रो हुन्छ र त्यसपछि चाहिँ यो खास गरेर मैले भिडियो तपाईँहरूलाई चाहिँ देखाउनको मतलब के छ भने यो मैले एउटा युट्युब चलाइरहेको छु र त्यो युट्युब वास्तवमा यसको युट्युबको नाम चाहिँ इभिडेन्स फोर भेटनरी प्र्याक्टिसनर हो र यो चाहिँ मैले फेसबुकमा म आफ्नो फेसबुकमा पनि यसलाई चाहिँ एट्याच गरेको छु र तपाईँ सबैले चाहिँ यो तपाईँले सब मेरो युट्युबलाई सब्सक्राइब गरिदिनु भयो र लाइक गरिदिनु भयो र सेयर गरिदिनु भयो भन्ने मलाई लाग्छ यो मलाई मोटिभेट गर्छ र यस्तै यस्तै भिडियोहरू तपाईँहरूलाई काम लाग्ने भिडियोहरू म चाहिँ आफ्नो एक्सपिरियन्सको आधारमा लोकल्ली फिल्डमा के गर्न सक्नुहुन्छ त्यो चाहिँ म तपाईँहरूलाई चाहिँ धेरै भिडियोहरू बनाएर चाहिँ दिन सक्छु। मेरो नाम चाहिँ डाक्टर दिनेश कुमार सिंह हो म अहिले एडजङ्क्ट प्रोफेसर इन्स्टिच्युट अफ एग्रिकल्चर एनिमल साइन्स त्रिभुवन युनिभर्सिटी भित्र छ। अब यो आज जुन हर्नको चाहिँ देख्नुभयो त्यसको लागि चाहिँ अब फोटोमा पनि तपाईँ हेर्नुहोस् कि यो हर्न चाहिँ फ्र्याक्चर भएको छ यो एकदम तलबाट होइन यो लोअर 2/3 उसमा चाहिँ फ्र्याक्चर भएको हो र त्यसले गर्दाखेरि र अहिले चाहिँ यसो हेर्दाखेरि माथिबाट त्यति इन्फेक्सनहरू देखिएको छैन ग्रेनुलेसन टिस्युहरू आइरहेछ तर यो भैँसीको हिस्ट्रीमा हेर्दाखेरि भैँसीले चाहिँ ठोकिरहेको छ त्यो एउटा ठोक्छ र हल्लाउँछ यसको मतलब चाहिँ केही भित्र
चाहिँ पसहरू अथवा इन्फेक्सन हुनसक्छ। अब तपाईँलाई अलिकति म यसको एनाटोमीको बारेमा भन्छु। यो चाहिँ हर्न हो, यो हर्न यहाँ चाहिँ मिलाउन सक्नुहुन्छ र त्यो यो चाहिँ फ्रन्टल साइनससँग जोडेको हुन्छ। अब यो यसको कनेक्सन हेर्नुहोस् कि डाइरेक्टली फ्रन्टल साइनस छ, त्योसँग चाहिँ भइरहेको छ। र यो पिक्चरमा पनि हेर्नुहोस् कि यहाँ यो चाहिँ हर्न हो र यो हर्न यहाँबाट भाँचिएको हो र त्यसले गर्दाखेरि यसको डाइरेक्ट कनेक्सन फ्रन्टल साइनससँग भयो र पछि गएर तपाईँ चाहिँ पसहरू बन्न थाल्छ। पसहरू बन्यो भने यसको चाहिँ इन्फेक्सन चाहिँ ब्रेनसम्म पनि जान सक्ने सम्भावना हुन्छ। त्यसैले यसलाई कसरी ट्रिटमेन्ट गर्ने र यो यसलाई हिलिङ र कसरी गर्ने भन्ने कुरामा चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा छ र म यही कुरा चाहिँ तपाईँहरूलाई भन्न गइरहेको छु। यसलाई ट्रिटमेन्ट गर्ने दुईवटा मेथड हुन्छ। एउटा मेथडलाई भन्छ कन्जर्भेटिभ मेथड। यो कन्जर्भेटिभ मेथडमा के हुन्छ भने र यो खास गरेर जुन यो कुनमा गरिन्छ र फिल्डमा धेरै उपयुक्त हुन्छ। फिल्डमा चाहिँ यो मेथड चाहिँ मेरो अनुभवमा र मैले पनि कति केसहरू चाहिँ गरेको र त्यसले गर्दाखेरि यो चाहिँ मेथड छ भन्दा यसमा के हुन्छ भने कस्तो एनिमललाई गर्न सकिन्छ जुन चाहिँ एकदम कमजोर हुन्छ, प्रेग्नेन्ट हुन्छ, होइन गर्भिणी हुन्छ र जो चाहिँ अलरेडी चाहिँ एनिमिया रगतको कमी भएको हुन्छ र यस्तोलाई के गर्न सकिन्छ भने तपाईँ जुन घाउ छ त्यसलाई चाहिँ पोटासियम परम्याङ्गनेट सल्युसनले पानीमा मिसाएर त्यसलाई चाहिँ साफ गर्नुहोस् र त्यसपछि चाहिँ भित्र चाहिँ साफ गर्ने हो। भित्रसम्म साफ गर्नुभयो भने यो नठानुहोस् कि त्यहाँ पानी जम्छ र यो केही हुन्छ, तर के गरिदिनुहोस् भने त्यो पानी चाहिँ फेरि भैँसीको टाउको चाहिँ अलिकति टिल्टिङ गरेर साइडमा गर्नुभयो भने त्यहाँको पानीहरू सबै चाहिँ निस्कन्छ। दुई तिन पटक यो साफ गरिसकेपछि र त्यसपछि चाहिँ सुक्खा गज पिसले स्टराइल गज पिसले त्यसलाई चाहिँ के गर्ने भन्ने ड्राई गरिदिने सुकाइदिने हो र त्यसमा चाहिँ सबभन्दा मैले भनेको कुरा के छ भने कि त्यो प्वाल चाहिँ बन्द हुनु पर्यो। त्यो प्वाल बन्द गर्नु भएन भने बाहिरको फोहोरहरू सबै चाहिँ त्यहाँ पस्छ र त्यसपछि चाहिँ भित्र चाहिँ साइनोसाइटिस हुन्छ र पसहरू बन्न पिपहरू बन्न थाल्छ र त्यसपछि ठिक गर्न अलिकति गाह्रो हुन्छ। अब त्यसमा के गर्ने भने यो जिङ्क अक्साइड तपाईँ बजारबाट चाहिँ पाउन सक्नुहुन्छ, त्यो धेरै मात्रामा चाहिँ किनेर ल्याउनुहोस् र त्यसलाई चाहिँ जिङ्क पाउडरलाई चाहिँ के गर्नुहोस् भने त्यसलाई चाहिँ डल्लो जस्तो बनाउनुहोस् अलिकति पानी मिसाएर अनि त्यसपछि मेल्टेड पाराफिन, पाराफिन पनि आउँछ बजारमा पाउन सक्नुहुन्छ, त्यो पाराफिनलाई अलिकति तताइदिनुहोस्। तताइसकेपछि त्यो पग्लिन्छ र पग्लिसकेपछि त्यही जिङ्क अक्साइडको पाउडरमा हल्का मिलाइदिनुहोस् र त्यसपछि त्यस प्वाल जुन छ त्यो प्वालमा चाहिँ यो जिङ्क अक्साइड र यो पाराफिन लिएर पुरै चाहिँ जस्तो सिमेन्टले चाहिँ गर्छ त्यस किसिमले चाहिँ पुरै चाहिँ प्याक गरिदिनुहोस् र प्याक गरिसकेपछि तपाईँले त्यो छोडिदिनुहोस्, केही गर्नु पर्दैन। अनि एक महिनापछि फेरि हेर्नुहोस् त्यसलाई हटाएर कि कतिसम्म चाहिँ भएछ र फेरि चाहिँ त्यति अलिकति हिलिङहरू मानिलिनुहोस् कि पुडिँदै आएछ। भित्रबाट के हुन्छ भने घाउ चाहिँ त्यो पछि गएर डेढ दुई महिनामा पुरै चाहिँ प्याक भएर आउँछ र डराउनु पर्ने केही स्थिति हुँदैन। एक एक महिनामा चाहिँ तपाईँ हेर्दै जानुहोस् र चाहियो भने फेरि चाहिँ यो जिङ्क अक्साइड पाउडर र यो चाहिँ पाराफिनले चाहिँ त्यो प्वाललाई बन्द गरिदिनु पर्यो। त्यो सँगसँगै तपाईँले एन्टिबायोटिकहरू पनि चलाउन सक्नुहुन्छ इन्फेक्सनहरू रोक्नलाई। यो सात दिनसम्म एन्टिबायोटिक चाहिँ चलाउनुहोस्, एनाल्जेसिकहरू र एन्टिबायोटिक चलाइराख्नुपर्छ। र अर्को मैले चाहिँ इनकेस तपाईँले जिङ्क अक्साइडहरू, मेरो अनुभव, मैले आफ्नो फिल्डको अनुभव भनेछु, जिङ्क अक्साइड र यो पाराफिन कहिले काहीँ तपाईँहरूले लोकल्ली नपाए भने तपाईँ चाहिँ सबभन्दा राम्रो के गर्नुहोस् भने 5% जुन वकाडिन चाहिँ अथवा बेटाडिन तपाईँ बजारमा पाउनुहुन्छ त्यसलाई डाइल्युट गरेर त्यसलाई पहिला मैले भनेको जस्तो सबै पखालेर त्यो गज पिस जुन छ त्यो गज पिसलाई चाहिँ त्यो आयोडिन मा चाहिँ चोपेर त्यसलाई चाहिँ त्यो पुरै चाहिँ त्यहाँ प्याक गरिदिने के, किनभने प्याक गरेर त्यसमा चाहिँ ब्यान्डेज लगाइदिने। ब्यान्डेज लगाइदिइसकेपछि के हुन्छ बाहिरको पानीहरू र त्यसमा माथिबाट प्लास्टिक पनि तपाईँले उ गरिदिन सक्नुहुन्छ कहिले काहीँ पानीहरू चाहिँ भित्र नजाओस् भनेर र त्यसलाई चाहिँ तपाईँले दुई दिन चार दिनमा चाहिँ ड्रेसिङहरू गर्दै जानुपर्छ र त्यसरी पनि चाहिँ तपाईँले चाहिँ त टाइम बढी लाग्छ र टाइम बढी
भयो भन्ने के हुन्छ भन्ने बिस्तारै बिस्तारै डेढ दुई महिनामा तपाईँले हेर्नुहोला, भित्रबाट पलाएर त्यो चाहिँ आउँछ र डराउनु पर्ने केही छैन, त्यसमा पनि एन्टिबायोटिकहरू तपाईँ। अर्को मेथड हुन्छ भन्छ रेडिकल मेथड, र रेडिकल मेथड चाहिँ खास गरेर यसको लागि अलिकति अनुभव चाहिन्छ, र यो चाहिँ जस्तो जुन भैँसी गाई भैँसीहरू प्रेग्नेन्ट हुँदैन त्यसलाई चाहिँ तपाईँले जाइलाजिन हाइड्रोक्लोराइड आउँछ बजारमा र त्यो 0.05 मिलिग्राम पर किलोग्राम बडी वेटको अनुसार मासुमा लगाएर त्यसलाई कन्ट्रोल गर्नको लागि, र इनकेस चाहिँ प्रेग्नेन्ट एनिमल छ भने ट्राई फ्लुप्रोमाजिन आउँछ हाइड्रोक्लोराइड, जो चाहिँ 0.1 मिलिग्राम पर किलोग्राम बडी वेट मासुमा लगाइदिनु भयो भने अलिकति गाई भैँसीहरू चाहिँ डोसाइल भइहाल्छ, र त्यसपछि ट्रेभिसमा अथवा कुनै ठाउँमा चाहिँ बाँधेर पोजिसनमा राख्नुहोस्, र त्यसपछि चाहिँ त्यो सिङ्कको वरिपरि चाहिँ कर्नुअल नर्भ ब्लक छ, अलिकति तपाईँहरूले यसमा चाहिँ हल्का ट्रेनिङ लिनुपर्छ, र त्यो 2% लिग्नोकेन हाइड्रोक्लोराइडले कर्नुअल नर्भ ब्लक गरिन्छ, र नर्भ ब्लक यो यसरी चाहिँ तपाईँले यो फोटोमा राम्रोसँग देख्न सक्नुहुन्छ, कर्नुअल नर्भ ब्लक गरिरहेछ, यो यसरी लाइभ एनिमलमा यसरी यो नर्भ ब्लक छ, यो हर्नलाई सप्लाई गरेको हेर्नुहोस्, यहाँ नर्भहरू चाहिँ हर्नलाई सप्लाई गरिरहेछ, यहाँ ब्लक गरिदिनुहोस्। र अर्को के गर्नुहोस् भने भैँसीहरूमा खास गरेर यो चाहिँ रिङ ब्लक पनि गरिदिनुहोस्, यो कर्नुअल नर्भ ब्लक गर्ने र रिङ ब्लक गरिदिने, रिङ ब्लक गरिसकेपछि तपाईँले के गर्नुहोस् भने यो भी सेपेड यो चाहिँ डोम सेपेडको रूपमा चाहिँ यो फ्ल्याप त्यहाँ चाहिँ फ्ल्याप चाहिँ काट्नुहोस्, र फ्ल्याप चाहिँ काटिसकेपछि हेर्नुहोस् एउटा ध्यान दिनुपर्ने फ्ल्याप चाहिँ जुन पोलतिर छ त्यो अलिकति ठुलो छ यतातिर सानो छ, र यसरी फ्ल्याप बनाउने यो काट्दैछ हेर्नुहोस्, यहाँ चाहिँ यो फ्ल्याप यसरी चाहिँ काटिरहेको छ, र यो फ्ल्याप गरिसकेपछि तपाईँले चाहिँ यो खास गरेर यो फोल्डिङ भएको जुन छ त्यो फोल्डिङलाई चाहिँ अलिकति तानेर गर्नुहोला, नत्र पछि चाहिँ यो काट्दाखेरि, र त्यसपछि चाहिँ के गर्नुहोस् भने यो चाहिँ इम्ब्रियोटोमी वायर आउँछ, त्यो केही पाएन भने मोटरसाइकलको चाहिँ ब्रेक वायरहरू आउँछ अथवा क्लच वायर आउँछ, त्यसले पनि तपाईँले चाहिँ यसलाई सिङलाई जब यहाँबाट मानुहोस् फ्र्याक्चर छ भने तलैसम्म चाहिँ त्यो सिङलाई पुरै हटाइदिने, र हटाइसकेपछि तपाईँले के गर्नुहोस् भने यसरी हटाइसकेपछि अर्को चाहिँ काट्नलाई यो डिहर्नरको प्रयोग गर्छ जुन चाहिँ सबै ठाउँमा पाउँदैन, त्यसैले मैले यो तरिका चाहिँ फिल्डमा चाहिँ धेरै राम्रो हुन्छ, र त्यसपछि चाहिँ यो क्रुसेट सुचर भन्छ त्यो क्रुसेट सुचरले चाहिँ तपाईँले यसरी लगाउन सक्नुहुन्छ, अथवा नभए चाहिँ तपाईँले हरिजेन्टल मेटर सुचर पनि तपाईँले चाहिँ तर यो सुचर क्रुसेट सुचर चाहिँ राम्रो मानिन्छ, र यसरी चाहिँ हामीले पछि चाहिँ सिलाइसकेपछि, र यो मेथड भयो भने यहाँ पाल पनि देखिएन, मान्नुहोस् कि यहाँ पाल जुन हुन्छ साइनससँग जोडिएको त्यो पाल चाहिँ बन्द हुन्छ, र यसरी चाहिँ हामी चाहिँ गर्न सक्छौँ, र यो दुईवटा मेथड हो, र यो दुईवटा मेथड गर्नुभयो, र त्यो सँगसँगै चाहिँ 7 दिनसम्म एन्टिबायोटिक र एनाल्जेसिकहरू चाहिँ लगाइराख्ने, र माथिबाट यो फ्ल्याप मेथड छ भने त्यति द ड्रेसिङहरू माथि चाहिँ स्पिरिटले चाहिँ सफा गरिराख्नुभयो, र चाहिँ फ्लाई रिपेलेन्टहरू धेरै बजारमा आउँछ, त्यो फ्लाई रिपेलेन्टहरू जुन डिओडोरेन्ट हामी लगाउँछौँ त्यस्तै बजारमा आउँछ, र माखा चाहिँ बस्न दिँदैन, र त्यसपछि चाहिँ किरा पनि पर्दैन, र यसरी चाहिँ गर्दै जानुभयो भने, र तर सबभन्दा मैले चाहिँ भनेको जुन चाहिँ सबभन्दा राम्रो कन्जर्भेटिभ मेथड जुन मैले भने जिङ्क अक्साइड र पाराफिनले प्याक गरिदिने र एक एक महिनामा चाहिँ हेर्दै जाने, र त्यो सबभन्दा राम्रो तरिका हो, केही पाउनु भएन भने मैले लास्टमा भनेको त्यो चाहिँ जिङ 5% डाइल्युटेड चाहिँ बेटाडिनमा चाहिँ डुबाएर अनि त्यसलाई चाहिँ प्याक गरिदिने, र प्याक गरेर माथिबाट चाहिँ हल्का एउटा प्लास्टिक राखिदिउँ जसले पानीहरू नजाओस्, र ब्यान्डेज चाहिँ अर्को सिङको हर्नको सहायताले चाहिँ ब्यान्डेज चाहिँ, तर त्यसमा चाहिँ तिन दिन चार दिनमा तपाईँले ड्रेसिङ गर्दै जानुपर्छ, र यो लामो समयसँग तपाईँले एउटा ड्रेसिङ गर्दै जानुभयो भने त्यो मेन के हो भने पानीभित्र चाहिँ पस्नु हुँदैन, न त साइनोसाइटिस डेभलप हुन्छ, त्यो डेभलप भयो भने तपाईँलाई चाहिँ धेरै अप्ठ्यारो हुन सक्छ। नमस्कार।